इसेवा, खल्ती, IME Pay, फेरि अब यो भिडमा एउटा नाम थपियो, हाम्रो पे। नेपालको सबैभन्दा ठुलो एप हाम्रो पात्रो, जसको मन्थली भिजिटर नै 1 करोड भन्दा धेरै छन्, उसले नयाँ एप लन्च गरेको छ हाम्रो पे। हाम्रो पे हाम्रो पात्रोको एउटा इन्टिग्रेटेड फिचर हो, जसलाई चाहिँ हामीले हाम्रो पात्रो भित्र भेट्नेछौँ। यसको लागि तपाईले छुट्टै प्ले स्टोर वा एप स्टोरमा गएर हाम्रो पे सर्च गरेर डाउनलोड गरिरहनु पर्दैन। तपाईले लेटेस्ट भर्सन अफ हाम्रो पात्रो युज गरिरहनु भएको छ भने तपाईले त्यहाँ हाम्रो पेलाई सजिलै भेट्न सक्नुहुन्छ। यस अर्थमा पनि हाम्रो पे र हाम्रो पात्रो एउटै हो भन्ने बुझ्नुस्। हाम्रो पात्रो जहाँ चाहिँ हामीले समाचार पढ्नेदेखि लिएर ज्योतिषीय परामर्श लिनेदेखि लिएर राशिफल हेर्नेदेखि लिएर डाक्टरको सेवा लिनेदेखि लिएर रेमिट का कुराहरूदेखि लिएर धेरै कुराहरू गर्छौं। यसलाई चाहिँ अझ मोर सुपर एप बनाउने उद्देश्यले हाम्रो पे हाम्रो पात्रोले लिएर आएको। यो अरु एप जस्तै छ, बट इट कम्स अप विथ भेरी इन्ट्रेस्टिङ फिचर्स। वी विल डिस्कस अबाउट देम लेटर इन दिस भिडियो। हाम्रो पे लन्च भएको 36 घण्टा, अहिले म प्रजातन्त्र दिवसको साँझमा यो भिडियो रेकर्ड गरिरहेको छु। 36 घण्टा भित्र यसले 14,000 जना युजरहरूले यसलाई प्रयोग गरिसकेका छन्। अब यो नम्बर एकदम धेरै बढ्ने देखिन्छ, किन भन्दाखेरि यहाँनेर हाम्रो पेले ठुलो गेम खेलिरहेको छ। कसरी गेम खेलिरहेको छ भन्दाखेरि यसलाई चाहिँ डिफरेन्टली लन्च गरेन के। जस्तै नयाँ एपको रूपमा लन्च गरेको भए प्ले स्टोरमा जानु पर्थ्यो, इन्स्टल गर्नु पर्थ्यो र रजिस्टर गर्नु पर्थ्यो। यसको लागि चाहिँ हाम्रो पात्रोले के गरिदियो भन्दाखेरि आफ्नो एक्जिस्टिङ युजरलाई उसको सजिलै वान ट्याबमा चाहिँ साइन अप गर्ने अप्सन राख्थ्यो र सजिलै आफ्नो एप भित्र उपलब्ध गराइदियो। यसकारण पनि हाम्रो पात्रोले सोचिरहेको भन्दा धेरै राम्रो रेस्पोन्स आयो। प्लस अब यसले चाहिँ नेपालको वालेट इन्डस्ट्रीमा अहिले सबभन्दा बढी खल्तीको युजर छन्। यसले चाहिँ अझ बढी हाल्ला जस्तो मलाई लागिरहेको छ, जो हाम्रो पात्रोले जुन स्ट्र्याटेजी प्रयोग गरिरहेको छ यसलाई हेर्दाखेरि चाहिँ। हाम्रो पात्रोले हाम्रो पेलाई यति सजिलै प्रेजेन्ट गर्न खोजिरहेको छ, जस्तै हाम्रो पात्रोभित्र भइरहेका सेवाहरू जस्तो हाम्रो रेमिट, हाम्रो डाक्टर, हाम्रो न्युज, हाम्रो ज्योतिष, हाम्रो गिफ्ट, हाम्रो रिचार्ज जस्ता सबै चिजहरूलाई एउटै बकेटमा राखेर यसले प्रेजेन्ट गरिरहेको छ। इन फ्युचर तपाईले कुन न्युज पोर्टल चाहिँ त्यहाँबाट सब्स्क्राइब गर्नुभयो भने पनि यिनीहरूले हाम्रो पेलाई नै युज गर्लान्, हाम्रो डाक्टरको सेवा लिनलाई पनि हाम्रो पे युज गर्लान्। बट राइट नाउ त्यो छैन है। त्यो चाहिँ अहिले चाहिँ तिनीहरूले इन्टिग्रेट गरेको देखि नै मैले एपमा उहाँहरूले चाहिँ अहिले अपडेट गर्दै जानु होला। जस उनीहरूको सेवा लिँदाखेरि पनि हाम्रो पेबाट सजिलो भयो, उनीहरूले चाहिँ सहज तरिकाले पेमेन्ट गर्ने सिस्टम बनाउने भयो। र अर्को कुरा पनि तपाईँले हाम्रो पात्रो एप डाउनलोड गर्नुभयो, इन्स्टल गर्नुभयो र ओपन गर्नुभयो भने चाहिँ सुरुमै तपाईँलाई क्युआर कोड स्क्यान गर्ने ठाउँ देखाउँछ। तपाईँले क्युआर कोड स्क्यान गरेर पेमेन्ट गर्न सक्नुभयो, लाइक अदर क्युआर पेमेन्ट। अब हाम्रो पे भित्र भएको केही मलाई राम्रो लागेको फिचरहरूको बारेमा म तपाईँलाई भन्छु। स्पिड एन्ड पे। राम र म खाजा खान गयौँ, खाजाको पैसा तिर्नुपर्ने थियो 350 रुपियाँ। आजको दिनमा क्युआर पे गर्नु पर्यो भने मैले 350 रुपियाँ दिनु पर्यो, स्पिड गर्नु मिलेन। तर मैले के सोचेँ भन्दा मैले 100 रुपियाँ दिन्छु त 250 दिनु त भने मैले राम्रा भने यहाँ चाहिँ यस्तो एउटा फिचर एड गरिएको छ, जहाँ चाहिँ मैले 100 रुपियाँ मैले दिन्छु र 250 दिनलाई उसलाई रिक्वेस्ट पठाउँछु र उसले पनि आफ्नो वालेटबाट अन गरेर उसले 250 तिर्छ, मैले 100 तिर्छु। बाँडेर तिर्न मिल्यो, बिल सेयरिङ गर्न मिल्यो। यो फिचरलाई चाहिँ उनीहरूले स्पिड एन्ड पे भनेर इन्ट्रोड्युस गराएका छन्। अब यो फिचर चाहिँ अरू मोबाइल एपमा पनि केही दिनमा देख्न सकिएला, तर यो चाहिँ इन्ट्रेस्टिङ लाग्यो मलाई। अर्को चाहिँ मलाई एउटा राम्रो लागेको दोस्रो कुरा भनेको ट्रान्जेक्सन एनालाइसिस। कस्तो हुन्छ भन्दाखेरि हामीले कुनै पैसा तिरिरहेको छौँ, हाम्रो अलिअलि पैसा इन्कम आइरहेको छ, के शीर्षकमा आयो र के शीर्षकमा गयो, हाम्रो चाहिँ ट्रान्जेक्सन, हाम्रो फाइनेन्स कसरी चलिरहेको छ त्यो ट्रेसिङ गर्ने एउटा सिस्टम, ट्र्याकिङ गर्ने सिस्टम चाहिँ नेपालको मोबाइल वालेटहरूले प्रोभाइड गरेको थिएन। हाम्रो पेले चाहिँ त्यसलाई देखाएको छ। अब यो गर्नको लागि सबै तपाईँले कति कमाउनु भयो, कति खर्च गर्नुभयो भन्ने कुरा अपडेट हुनको लागि चाहिँ तपाईँले अटोमेटेड सबै चिज चाहिँ यहीँबाट ट्रान्जेक्सन हुनु पर्यो। तपाईँको इन्कम पनि यहीँबाट हुनु पर्यो, हाम्रो पे तपाईँको एक्सपेन्सेस पनि यहीँबाट गर्नु पर्यो। तर यसलाई अझ डिप्लोमेटिक तरिकाले, अझ अपडेटेड तरिकाले इन्ट्रोड्युस गराउनको लागि चाहिँ आई सजेस्ट टु हाम्रो पात्रो उहाँहरूले चाहिँ फरक खालको एउटा एक्सपेन्सेस म्यानेजर एप बनाउने उहाँहरूले, र यसलाई चाहिँ कनेक्ट गरेर यसमा हामीले तिरेको ट्रान्जेक्सनहरू अटोमेटिक त्यता चाहिँ देखाउने, सो गर्ने, त्यता अपडेट हुने खालको बनाउन सकिन्छ। र पर्सनल्ली मैले चाहिँ एउटा प्रिमियम एप युज गर्छु, त्यो एप बब्बाल एप छ। तपाईँले चाहिँ पर्सनल फाइनेन्स, आफ्नो कति खर्च भयो, कति आम्दानी भयो, पर्सनल्ली आफूले केमा बढी खर्च गरिरहेको छु, केमा बढी मैले इन्कम गरिरहेको छु, त्यो सबै कुराहरू ट्रेसिङ गर्नको लागि चाहिँ एउटा मोबाइल एप छ। पर्सनल फाइनेन्ससँग सम्बन्धित कुरा सिक्नको लागि चाहिँ हाम्रो वाट्सएप नम्बरमा वाट्सएप गर्नुहोस्, आई विल गाइड यु। हाम्रो पेको फिचर भनेको यो 6वटा मदर ल्याङ्ग्वेजमा अभाइलेबल छ, नेपाली, इङ्ग्लिस, नेपाल, मैथली, थारू र डोटेली। अर्को नयाँ फिचर भनेको
लाइभ च्याट हो। मैले चाहिँ ट्राई गरेँ लाइभ च्याटको लागि चाहिँ रिप्रेजेन्टेटिभ हुनु भएन, तर तपाईँले चाहिँ एप खोलिरहँदाखेरि एपबाट तपाईँलाई व्हाट्सएपको नम्बर दिइन्छ, भाइबरको नम्बर दिइन्छ, टोल फ्री नम्बर दिइन्छ, तर त्यही चाहिँ च्याटमा चाहिँ लाइभ हामीले केही कुरा राख्न पाउने चाहिँ अझसम्म मैले कुनै एपमा देखेको थिइनँ। तर यसमा चाहिँ त्यो देखेँ है, त्यो फिचर चाहिँ बहुत मलाई मन पर्यो। किन भन्दाखेरि हामी ट्रान्जेक्सन गर्ने बेलामा अर्जेन्टली केही गर्न इन्क्वायरी राख्नुपर्ने हुन्छ, त्यो बेला चाहिँ हामीले चाहिँ उनीहरूको रिप्रेजेन्टेटिभसँग कुरा गर्नु पायौँ भने छिटो हुने भयो। र अर्को यसको एउटा नयाँ फिचर, राम्रो फिचर लागेको फिचर चाहिँ अरूमा पनि छ छन त, यसमा चाहिँ तपाईँले कस्टम क्युआर जेनेरेट गर्न सक्नुभयो। मेरो क्लाइन्टलाई 250 को सर्भिसमा चाहिँ मैले चाहिँ उसँग पेमेन्ट रिक्वेस्ट गर्नको लागि चाहिँ 50 रुपियाँ 250 को चाहिँ मैले क्युआर बनाएर अनि त्यो क्लाइन्टलाई सेन्ड गर्न सकेँ र उहाँले चाहिँ त्यो स्क्यान गरेर मलाई पे गर्न सक्नुभयो। हामीले चाहिँ कस्टमाइज क्युआर बनाउन सक्यौँ र आस्क फर मनी भनेर दिन सक्यौँ, जसले चाहिँ हामीबाट उधारो लिएको छ उसलाई चाहिँ रिमेम्बर गराउनको लागि चाहिँ आस्क फर मनी भनेर उसलाई नोटिफाई गर्न सक्यौँ। र यो लगायत हाम्रो पेको तपाईँले देखेको राम्रो पक्षहरू के हुन् प्लिज कमेन्ट गर्नु होला। र हाम्रो पेको सबैभन्दा राम्रो पक्ष भनेको चाहिँ यिनीहरूको गुड विल पनि हो। हाम्रो पात्रोले राम्रो चिजहरू चाहिँ प्रडक्टहरू नेपालीज कम्युनिटीलाई दिइरहेको छ। अब हाम्रो पेले सुधार गर्नु पर्थ्यो र यो चिजहरू ल्याएन भने मलाई दुःख लागेको केही चिजहरू, यत्रो ठुलो एप लन्च गरिरहँदाखेरि हाम्रो पेले कुनै क्यासब्याक कुनै अफर ल्याउनु पर्थ्यो फर द न्यू युजर। अब हामी त नयाँ हो नि, नयाँ युजरको लागि चाहिँ खतरा अफरहरू क्यासब्याकहरू त्यस्तो प्लानहरू ल्याउनु पर्थ्यो, तर त्यस्तो केही पनि छैन है। इट्स नर्मल छ त्यो। हामीले चाहिँ हाम्रो पात्रो भनेर मोटिभेटिङ फ्याक्टर जो डाउनलोड गर्नलाई नयाँ युजर छ उसलाई चाहिँ त्यति साह्रो छैन है। क्यासब्याकहरू हुनु पर्थ्यो, त्यो चाहिँ उहाँहरूले प्रोभाइड गर्नुभएको छैन। हाम्रो पेले रिफर एन्ड अन अफर ल्याएको छैन। अब भोलिको दिनमा ल्याउला, तर रिफर एन्ड अन अफर ल्यायो भने पनि जो नयाँ हामीले चाहिँ कसैलाई रिफर गर्नलाई हामीलाई चाहिँ त्यसले मोटिभेट गर्छ। 200 रुपियाँ भए पनि रिफर गर्ने र जसलाई रिफर गर्छ त्यो व्यक्तिले चाहिँ बेनिफिट्स पाउँछन्। लाइक इन आइएमई पे। आइएमई पेमा तपाईँले एउटा रिफर कोड म यहाँ रिफर नम्बर दिन्छु, तपाईँले साइनअप गर्ने बेलामा चाहिँ यो नम्बर तपाईँले हाल्नुभयो र साइनअप गर्नु भयो र केवाइसी भेरिफाई गर्नुभयो भने तपाईँले 25 रुपियाँ पाउनुहुन्छ, मैले 25 रुपियाँ पाउँछु। यिनीहरूले केवाइसी भेरिफिकेसनमा ढिलो गर्नुभएको छ। उहाँको चाहिँ अनएक्सपेक्टेड धेरै युजरले चाहिँ यो साइनअप गरेर होला सायद होइन, तर यसलाई चाहिँ अब भोलिका दिनमा उहाँहरूले सुधार गर्नुहुन्छ भन्ने आशा गरौँ। ओभरअलमा भन्दाखेरि दे लन्च देयर एप्लिकेसन विथ भेरी मिनिमल फिचर। भोलिको दिनमा धेरै फिचरहरू उहाँहरूले एड गर्नुहुनेछ। तबसम्मको लागि तपाईँले ओभरअल सबै चिजहरूलाई हेर्दाखेरि चाहिँ आइएमपी युज गर्न सक्नुहुन्छ। आइएमपीमा नयाँ एकाउन्ट बनाउनको लागि तपाईँले यहाँ दिएको नम्बरलाई युज गर्न सक्नुहुन्छ एज अ रिफरल नम्बर। तपाईँले त्यो गर्नुभयो भने 25 रुपियाँ तपाईँले पाउनुहुन्छ, 25 रुपियाँ हामीलाई आउँछ। र अर्को कुरा चाहिँ तपाईँले ब्याङ्क लोड गर्नुभयो, ब्याङ्क लिङ्क गर्नुभयो भने चाहिँ त्यहाँ तपाईँलाई 100 रुपियाँ बोनस पनि आउँछ। र मेन कुरा भनेको तपाईँले जुन नम्बरबाट साइनअप गर्नुभएको छ, जुन नम्बरबाट आइएमपीको एकाउन्ट बनाउनु भएको छ, त्यो नम्बरमा चाहिँ तपाईँले मोबाइलमा रिचार्ज गर्दाखेरि 5% क्यासब्याक पाउनुहुन्छ। त्यो पनि राम्रो भयो। 100 रुपियाँको 1000 रुपियाँको रिचार्ज गर्दा 50 रुपियाँ तपाईँले बोनस पाउनुभयो क्यासब्याक। सो दिस भिडियो इज नट स्पोन्सर बाई एनी एप, तर मैले चाहिँ तपाईँलाई तपाईँको राम्रोको लागि भनेको। अब तपाईँले पर्सनल फाइनेन्ससँग रिलेटेड कोर्स लिन चाहनुहुन्छ भने www.waytosuccess.guru मा गएर कोर्स लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले हामीलाई व्हाट्सएपमा एनी काइन्ड अफ क्वेरिजहरू राख्न सक्नुहुन्छ जो चाहिँ तपाईँलाई पर्सनल फाइनेन्स म्यानेजमेन्टको लागि हेल्प गर्छ। हामीले चाहिँ वी विल प्रोभाइड यु द बेस्ट पोसिबल मोबाइल एप्लिकेसन वेबसाइट्स। थ्याङ्क यू सो मच फर वाचिङ। रबिन पौडेल साइनिङ आउट फ्रम दिस भिडियो। नमस्ते, जय नेपाल।